टेक्निकल देवेन च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथसाथै लेटेस्ट भिडियोजको जानकारी लिनको लागि साइडमा रहेको घण्टीलाई पनि दबाउनुहोला। साथीहरु हजुरहरु सबैलाई थाहा भइसक्यो होला केही दिन अघि स्यामसुङ कम्पनीले लन्च गरेको थियो ट्रिपल रियर क्यामेरावाला स्मार्टफोन स्यामसुङ ग्यालेक्सी A7। यो स्यामसुङ कम्पनीको पहिलो स्मार्टफोन हो जसको ब्याक प्यानलको माथि दिएको थियो ट्रिपल रियर क्यामेरा। तर साथीहरु स्यामसुङ कम्पनीले सबैलाई अचम्म पारेर आफ्नो एउटा अर्को नयाँ स्मार्टफोन लन्च गरेको छ स्यामसुङ ग्यालेक्सी A9। साथीहरु यो स्मार्टफोनको खास कुरो के हो भने यो स्मार्टफोनको ब्याक प्यानलको माथि दिएको छ 4 रियर क्यामेरा सेटअप। अनि यो स्यामसुङ कम्पनीको पहिलो यस्तो मोबाइल हुनेछ जसको ब्याक प्यानलको माथि 4 वटा क्यामेरा देख्न सकिन्छ। यसको साथसाथै यस स्मार्टफोनमा दिएको छ थुप्रै यस्तै पावरफुल फिचर्स। साथीहरु आजको यस भिडियोमा स्यामसुङ ग्यालेक्सी A9 को फिचर्स, स्पेसिफिकेसन्स र यसको प्राइसको बारेमा बताउने छु। त्यसैले साथीहरु यस भिडियोलाई पुरै अन्त्यसम्म जसरी भए पनि हेर्नु होला। यदि हजुरहरुलाई यो भिडियो राम्रो लागेमा अवश्य पनि लाइक र शेयर गर्नु होला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। नमस्कार साथीहरु, म हुँ देवेन्द्र कुमार। टेक्निकल देवेन च्यानलमा हजुरहरुलाई स्वागत छ। सुरु गरौँ आजको यस भिडियो स्यामसुङ ग्यालेक्सी A9 को स्पेसिफिकेसन्सबाट। साथीहरु यदि स्यामसुङ ग्यालेक्सी A9 को कुरा गर्ने हो भने यो स्मार्टफोन 2015 मा लन्च गरिएको स्यामसुङ ग्यालेक्सी A9 को अपग्रेडेड भर्जन हो जसलाई कम्पनीले लन्च गरेको छ 4 रियर क्यामेराको साथमा। यदि स्यामसुङ ग्यालेक्सी A9 को डिस्प्लेको कुरा गर्ने हो भने यसमा पाउन सकिन्छ 6.3 इन्च स्क्रिन सुपर एमोलेड प्यानलको साथमा। यसमा रहेको छ 1080x2220 पिक्सल्सको रिजोल्युसन, साथमा छ 18.5:9 एस्पेक्ट रेशियो। यदि यसको प्रोसेसरको कुरा गर्ने हो भने यसमा दिएको छ स्न्यापड्रागन 660 प्रोसेसर जसको साथमा पाउन सकिन्छ 2.2 GHz Octa Core CPU र यसको GPU रहेको छ Adreno 512। अनि यसमा पाउन सकिन्छ एन्ड्रोइड भर्जन 8.0 ओरियो। अनि साथीहरु यदि यो स्मार्टफोनको र्याम र स्टोरेजको कुरा गर्ने हो भने यसमा दिएको छ 6GB अथवा 8GB र्याम र 128GB को इन्टरनल स्टोरेज। यदि हजुरहरुले यसको स्टोरेज बढाउन चाहनुहुन्छ भने यसमा 512GB सम्मको माइक्रो SD कार्ड प्रयोग गर्न सक्नुहुन्छ। आउनुहोस् साथीहरु जानौं यस स्मार्टफोनको सबैभन्दा राम्रो फिचर यसको 4 क्यामेराको बारेमा। साथीहरु यदि यसको क्यामेराको कुरा गर्ने हो भने यस मोबाइलको ब्याक प्यानलको माथि तपाईको 24 मेगापिक्सल, 12 मेगापिक्सल, 8 मेगापिक्सल र 5 मेगापिक्सलको अत्यन्त राम्रा 4 रियर क्यामेरा देख्न सकिन्छ। जसमध्ये सबैभन्दा माथिको क्यामेरा रहेको छ 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल भ्यू 120 डिग्रीको साथमा। दोस्रो क्यामेरा रहेको छ 10 मेगापिक्सलको टेलिफोटो 2x जुमको साथमा। तेस्रो रहेको छ 24 मेगापिक्सलको मेन क्यामेरा अनि सबैभन्दा तल्लो अथवा चौथो क्यामेरा रहेको छ 5 मेगापिक्सलको डेप्थ सेन्सरको साथमा फ्ल्याश पनि। अनि यसमा रहेको छ 24 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा। आउनुहोस् साथीहरु अब जानौं यस स्मार्टफोनको ब्याट्रीको बारेमा। साथीहरु यदि यसको ब्याट्रीको कुरा गर्ने हो भने यसमा दिएको छ एकदमै पावरफुल 1300 mAh को ब्याट्री जसमा फास्ट चार्जिङ सपोर्ट पनि दिएको छ। यसबाहेक यसको ब्याक प्यानलको माथि फिंगरप्रिन्ट सेन्सर पनि देख्न सकिन्छ र फेस अनलकको अप्सन पनि दिएको छ। अब जानौं साथीहरु यस स्मार्टफोनको कलरको बारेमा। साथीहरु यस स्मार्टफोन बलगम पिङ्क, क्याभियर ब्ल्याक र लेमोनेड ब्लू गरी 3 वटा कलरको साथमा लन्च गरिएको छ। अब यो स्मार्टफोनको प्राइसको कुरा गर्ने हो भने 6GB र्याम वाला भेरिएन्टलाई लगभग 51380 पर्न जान्छ भने 8GB र्याम वाला भेरिएन्टलाई लगभग 53780 पर्न जान्छ। अनि यो स्मार्टफोन यही वर्षको नोभेम्बर महिनाबाट बिक्री गर्न एभेलेबल हुनेछ। तर यो स्मार्टफोन नेपालमा कहिले लन्च गरिनेछ र यसको नेपालमा भाउ कति हुनेछ यसको बारेमा अहिलेसम्म पनि कुनै जानकारी आएको छैन। त साथीहरु आजको लागि यो भिडियो यति नै। आशा गर्दछु यो भिडियो हजुरहरुलाई पक्कै पनि राम्रो लाग्यो होला। यस्तै टेक भिडियोज लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। थ्यांक्स फर वाचिङ। गुड बाई।